एसियन कपको तयारीमा रहेको नेपाली फुटबलमा एक्कासी हिजो रातिदेखि नराम्रा खबरहरू आइरहेका छन्। नेसनल टिममा रहेकै ठूला खेलाडीहरूले क्लोज क्याम्प सारेको खबरहरूले नेपाली फुटबलमा ठूलो दुर्घटना निम्टने देखिएको छ। किन यस्तो खालको न्युज बाहिर आइरहेको छ? एक्ज्याक्ट इन्फर्मेसन अफिसियल जस्तै एन्फा क्याम्प सार्ने खेलाडी सँगसँगै रेस्पेक्टेड कोचबाट आउनु बाँकी नै छ, तर हाम्रा रेस्पेक्टेड खेलाडीहरूले यसरी एन्फालाई नोटिसै नदिकन क्याम्प छाडेर जानुले नेपाली फुटबल फ्यान्समा निराशाको वातावरण छाएको छ। अहिलेसम्म आएको खबरहरूमा दुईवटा कारण देखिएको छ। पहिलो, रोहित चन्दलाई क्लोज क्याम्पबाट निकालिनु। दोस्रो, कोचले खेलाडीहरू प्रति गर्ने व्यवहार। कसको कुरामा कति सत्यता छ अफिसियल न्युज नआई कसैले पनि भन्न सकिँदैन, तर यसरी खेलाडीहरू नेसनल टिमको क्लोज क्याम्पबाटै बाहिरिनु भनेको नेपाल फुटबलका लागि दुःखद रहेको छ। यस्तो खालको क्रियाकलापले नेपाली फुटबल भोलिको दिनमा कता जानेमा क्वेसन रेज भएको छ। रेस्पेक्टेड खेलाडीहरू र रेस्पेक्टेड कोचमा कसको गल्ती छ हामी कसैलाई थाहा छैन। न त खेलाडीहरूबाट नै स्पष्ट कुरा आएको छ, न त कोचबाट नै। एन्फा त सधैँ जसोको अनभिज्ञ नै छ, कसरी थाहा छैन तर अनभिज्ञ छ। एन्फाको उद्देश्य र पर्पोज के हो एन्फामा बस्ने कसैलाई थाहा छ जस्तो लाग्दैन। लिटल नलेज इज डेन्जरस भनिन्छ नि, त्यस्तै भइरहेको छ नेपाली फुटबलमा अहिले। स्पष्ट कुरा बाहिर नआउँदा सामाजिक सञ्जालमा फुटबल फ्यान्सको आक्रोश देख्न सक्छौँ। अब आउनुहोस् फुटबल फ्यान्सको आक्रोश हेरौँ। कहिले पदाधिकारी, कहिले कोच र कहिले खेलाडी पालै पालो सन्किने यस्तो आन्तरिक कलहले नेपाली फुटबल कहिले उठ्छ? सम्बन्धित निकाय र सरकारवालाको बेलैमै छानबिन गरेर उपयुक्त वातावरण सिर्जना गर्नु पर्यो। कोचले सायद राम्रो गर्न खोजेको हो कि नेपाली टिमको लागि। अनुशासन बिनाको खेल र खेलाडीको प्रगति कहिले पनि हुन्न। उदाहरणका लागि मारियो बालाटोली, हि अनडाउटफुल्ली इज वन अफ द बेस्ट प्लेयर, ल्याक डिसिप्लिन बिकज अफ विच हि इज प्लेइङ इन स्मल टिम नाउ। अर्को फुटबल फ्यान्सले लेख्नुभएको छ, सही हो, कोचलाई अलि धेरै नै मात लागे जस्तो छ। नखेली हार स्वीकार्ने र खेलाडीहरूको मनोबल घटाउने, इन्टरभ्यूमा नि बोल्न नदिने कुरा डिसिप्लिन हो र? हाम्रो अर्को फुटबल फ्यान्सले लेख्नुभएको छ, कोचले खेल प्रदर्शनको आधारमा उत्कृष्ट खेलाडी छान्दा कोही टिम बाहिर भयो भन्दै उफ्रेका हौ भने त्यस्ता खेलाडीको काम छैन। कोचले आफ्नो रणनीति बमोजिमको उत्कृष्ट खेलाडी र टिम निर्माण गर्दैछन् भने खेलाडी र पराकारीको हस्तक्षेप र दादागिरी तत्काल बन्द गर्नुपर्छ। अर्को फुटबल फ्यान्सले लेख्नुभएको छ, सबैले आफ्नो आफ्नो गल्ती स्वीकारेर देश र जनताका लागि भए पनि आउनुहोस्। हजुरहरू मेरो बिन्ती छ। खेलाडीहरूको पक्षमा बोल्दै अर्को फुटबल फ्यान्सले लेख्नुहुन्छ, आई एम विथ किरण दाई, कोच ए इज एरोगेन्ट कोच इन माई ओपिनियन। अर्को फुटबल फ्यान्सले लेख्नुहुन्छ, खास खबर के हो, अनुशासन र मर्यादाको पालना गरौँ, सबैको हितमा सबैले काम गरौँ, जय नेपाल, जय खेल, जय खेलाडी। कुरा स्पष्ट नहुँदा कुरा झनै बिग्रन्छ। त्यसैले एन्फा कोच र खेलाडीहरूबाट नै छिटोभन्दा छिटो एक्ज्याक्ट इन्फर्मेसन आउनु पर्यो, नत्र त नेपाली फुटबल पनि नेपाली क्रिकेटकै बाटोमा नजाला भन्न सकिन्न। जय नेपाल।